अनि बाबाले त्यही सपोर्ट गर्नुभयो अनि राम्रो घर बनाएर मम्मीहरूको लाइफ स्टाइल चाहिँ बहुत राम्रो होस्। मैले पनि बस्छु एउटा चाहिँ आफ्नो लाइफमा बिजी भयो यता अनि आफ्नो लाइफमा बिजी भयो भने लाइक म चाहिँ लाग्छ डेभलप हुन्छ। एउटा स्टेट होस् भन्दाखेरि मणिपुरको भन्दाखेरि अच्छा नेपाली पनि मणिपुरमा छ भन् एक्जाम्पल सुनिल दाले पनि सोध्छ कहाँ तेरो घर कहाँ हो भन्दाखेरि मैले भन्छु मणिपुर। तपाईँहरूको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन हाम्रो आवाज। को उत्तर पूर्वाञ्चलमा पर्ने एउटा सानो राज्य मणिपुर जो मणिपुरमा 60,000 गोर्खालीहरूको माझमा जन्म लिएर मणिपुरको 60,000 गोर्खालीको एक प्रतीक प्रतिनिधि बन्न नेसनल फुटबल खेलाडी बनेका हुन् अजय छेत्री। मणिपुरको 60,000 गोर्खालीहरूको शान हुन् अजय छेत्री जो विश्वभरि अजय छेत्रीले मणिपुरका गोर्खालीहरूलाई चिनाउने एउटा जुन आफूमाथि लिएको जिम्मेवारी जुन छ। सानैदेखि प्रतिभावान हुन् अजय छेत्री जो राष्ट्र खेलाडी बन्न पुगे फुटबललाई अप्नाएर मणिपुरका गोर्खालीहरू बाकुलो बसोबास गरेका एउटा प्रख्यात गोर्खाली गाउँ कालातुम्बी उनै कालातुम्बीमा जन्म लिएका अजय छेत्री जो राष्ट्र खेलाडी बनेका छन् उनैसँग आज अगम अनलाइन टेलिभिजनले पाहुनाको रूपमा कुराकानी गरेका छन् र सुनौ अजय छेत्रीसँग गरेका कुराकानीहरू। नमस्कार प्रिय दर्शकबिन, म इन्द्र पौड्याल अगम टिभीको लागि आज तपाईँहरूको माझमा यस्तो पाहुना लिएर आएको छु। चिन्न त सबैले चिन्नु भएको छ अनि हामीहरू उहाँसँग केही प्रश्नहरू गर्नेछौँ। आउनुहोस् अजय छेत्रीजीसँग भेटौँ। नमस्कार तपाईँलाई यहाँ हाम्रो अगम टिभीमा स्वागत छ। बहुत बहुत धन्यवाद। अनि हामीले एउटा प्रश्नहरू लिएर आएका छौँ सँगसँगै तपाईँसँग अनि त्यो प्रश्नहरूको अब उत्तर दिनुहुन्छ कि भन्ने आशा गर्दछु। सबैभन्दा पहिलो प्रश्न छ, तपाईँले स्पोर्टमा फुटबललाई चाहिँ कसरी चुन्नुभयो? एक्चुअली के थियो भने लाइक म फुटबल पनि खेल्थेँ क्रिकेट पनि खेल्थेँ र एस यु नो कि क्रिकेट चाहिँ अलिकति लाइक धनीहरूले खेल्ने फुटबल त अब बुट लियो फुटबल लियो खेल्दा हुन्छ तर क्रिकेटको लागि चाहिँ अब 40-50,000 चाहिन्छ प्याड होइन त्यसको लागि। त मेरो ड्याडले भन्नुभयो कि अब स्पोर्ट्स अगर चुज गर्छस् भने फुटबलतिर जा त्यसमा लाइक त्यो राम्रो पनि छ अहिले लाइक फुटबलमा राम्रो हुन्छ क्यारियर पनि छ। त्यो मैले त्यहाँबाट मैले सोचेँ कि आई वान्ट बिकम ए स्पोर्ट्सम्यान जे भए पनि एउटा स्पोर्ट्सम्यान बन्न मन छ सो आई डिसाइडेड कि म फुटबलर नै हुन्छु भनेर अब मैले सानैबाट जर्नी स्टार्ट गरेँ आफै स्टार्ट गरेँ र अहिले त्यही भएर फुटबल स्पोर्ट्समै छु। ओके सो तपाईँको एमएन एम्बिसन सानैदेखि टु बिकम अ स्पोर्ट्स पर्सन तर तपाईँले एज अ करियर भन्नुहुन्छ भने क्रिकेटलाई इम्पोर्टेन्स दिनुभएको थियो तर त्यो स्कोप छैन भनेर तपाईँले फुटबलतिर जानुभयो। मेरो यो थियो कि म स्पोर्ट्स पर्सन हुन्छु जे भए पनि इदर क्रिकेट नै त फुटबल तर लास्टमा गएर फुटबलमा गएर भए अनि आइएम भेरी ह्याप्पी लाइक फुटबलमा भए त्यसमै खुसी छु। जे सोचेको थिएँ त्यही हुँदैछ अहिले त जस्ट लाइक क्यारियर स्टार्ट गर्दैछु तर पनि जे हुँदैछ लाइक म खुसी छु मेरो क्यारियरलाई लिएर। हजुर सर धन्यवाद। तपाईँ त्यहाँ पुगेको त्यत्रो माथि पुगेको देख्दाखेरि हामीहरू पुरा मणिपुर गोर्खालाई पनि एकदम गर्व फिल हुन्छ। अनि अब अर्को एउटा प्रश्न छ, तपाईँ एक गोर्खालीको छोरा नेसनल खेलाडी हुनुभएको छ इन्डियन गभर्मेन्टबाट कस्तो प्रकारको भिन्नता छ तपाईँहरू? भिन्नता इन्डियन गभर्मेन्टदेखि हजुर यस्तो हो कि अब नेसनल लेभल पुग्यो भने अब यहाँबाट आर्मीहरू कुद्न जान्छ पुलिसहरू जान्छ होइन त्यसको लागि चाहिँ हामीलाई भन्दा अफर आउँछ कि लाइक म तिमीहरूलाई यो पोजिसनमा दिन्छु जस्तो कि अब हवलदार नै त जुनै पनि क्याप्टेन अब हामीहरूको एजुकेसन लाइक कति पढेको छ त्यही हिसाबले हुन्छ। अगर मलाई जानुहुन्छ यस्तो छैन कि त्यो कुदेर यो रनिङहरू होइन उनीहरूले डाइरेक्ट बुलान्छ त्यो एउटा मतलब हामीलाई दिएको एडभान्टेज दिएको कि अगर मलाई जोइन गर्नुहुन्छ भने हुन्छ उनीहरूले भन्छ कि आएर हामीहरूको लागि खेल्दै मात्रै त जब क्लबको लागि गेमहरू हुन्छ त जानु बस हामीहरूको लागि जब आर्मीमा आउँछस् एक दुईवटा गेम खेल्दैनौँ त्यो स्कोप हामीलाई लाइक त्यो एडभान्टेज फेसिलिटी दिन्छ तर पनि अब त्यो त आफ्नो माथि हो जानु नजानु तर उनीहरूले दिन्छ लाइक इम्पोर्टेन्स चाहिँ दिन्छ एडभान्टेज दिन्छ कि अब जोइन गर्नुहुन्छ भने आउनु भनेर। तर मैले चाहिँ नाइ भने अब स्पोर्ट नै प्रोफेसनल अब स्पोर्ट खेल्छु जब तक सक्छु तब तक खेल्छु अनि यहीँबाट रिटायर हुन्छु सोचेँ। अरूमा चाहिँ राम्रो जस्तो अब इक्जाम्पल भन्नु भने क्रिकेटमा महेन्द्र सिंह धोनी छ उसले अब
आर्मीको अफिसरको ऱ्याङ्क थियो, अब त्यो स्पोर्ट्सको थ्रुबाट लिएको तपाईँले भन्दाखेरि त्यस्तो हुँदो रहेछ। त्यही भनेको मैले पनि अहिले त्यस्तै हुन्छ, तर अब त्यो भएपछि एक बार आर्मीमा पसेपछि उनीहरू चाहिँ अब हाई लेभलको भयो, ठुलै भयो कि उनीहरूलाई स्यालेरीहरू पनि पाउँदैन, जस नामको लागि मात्रै उनीहरू पसेको। तर हामीहरूलाई चाहिँ अब अफिसर ऱ्याङ्क दिन्छु भनेर बोलाउँदाखेरि पनि एक बार आर्मीमा गइसकेपछि त थाहा छैन नि त कस्तो हुन्छ, उनीहरूको रुलहरू के फलो गर्नुपर्छ। जस्तो मैले सानोदेखि त्यो सोचेको पनि थिइनँ, तर यसो स्पोर्ट्सम्यान अहिले म जे गर्दैछु त्यसमै खुसी छु, अनि म लाइक यही कन्टिन्यू गर्छु भनेर सोचेको छु। त्यो गभर्मेन्ट जबहरू त्यो लिने अहिले त चाहिँ सोचेकै छैन, त्यो सोचेको दिन चाहिँ खै थाहा छैन, तर अहिले त चाहिँ स्पोर्ट्स पर्सन भएर फ्युचरमा के हुन्छ भन्ने त्यही भन्छ। अर्को प्रश्न छ तपाईँसँग, मणिपुर एउटा सानो राज्यबाट तपाईँ माथिल्लो स्तरमा पुग्नु भएको छ, त्यसमा कतिको खुसी हुनुहुन्छ तपाईँ? अभियसली खुसी त बहुत खुसी, किनभने जब सानोमा थिएँ यसै पनि हजुरलाई थाहा छ कि अब मणिपुरीहरूलाई फर्स्ट प्रायोरिटी दिँदाखेरि ट्रायलमा गएँ या केही सेलेक्सनमा गएँ फर्स्ट प्रायोरिटी मणिपुरीको हुन्छ। तर अब अहिले सबै हामीहरूको टिममेट्सहरू मणिपुरी छ, त उहाँ गएर सोध्छ कहाँबाट आएको मलाई कहाँको होस् भन्दाखेरि मणिपुरको भन्दाखेरि अच्छा नेपाली पनि मणिपुरमा छ भन्छ। त अहिले म नेपाली एउटा नेपाली भएर उहाँ गएर खेल्दैछु मणिपुरी साथीहरूसँग, ठुल्ठुलो प्लेयरसँग। त अब एक्जाम्पल सुनिल दाले पनि सोध्छ कहाँ तेरो घर कहाँ हो भन्दाखेरि मैले भन्छु मणिपुर, अनि मणिपुरमा चाहिँ कसरी लाइक कहाँबाट जाने कहाँबाट त्यहाँ पुग्यो भन्दाखेरि मेरो फ्यामिली फरफादर ग्रान्ड सबै त्यहीँको हो, त्यही भएर अब त्यहीँ हुर्केर एउटा मणिपुरको गाउँ पनि भने सानो लाइक नेपालीको ठुलै गाउँ छ त्यहाँबाट आएको भनेर भन्छु लाइक प्राउडली कि। अनि अवश्य खुसी लाग्छ किनभने यति एउटा सानो स्टेटबाट कहिले नसोचेको अहिले उहाँ खेल्दैछु, ठुल्ठुलो लाइक ठुल्ठुलो के भन्नु स्पोर्ट्स पर्सनहरू चाहिँ खेल्दैछु, बहुत खुसी लाग्छ त्यसमा उहाँ पुगेकोमा। लाइक म चाहिँ भन्छु आइएम भेरी लक्की एन्ड होपफुली अब 13-14 इयर्स त्यस्तै नै कन्टिन्यू हुन्छ। ओभियसली म जब यहाँ आउँछु त्यतिखेर भाइहरूलाई खेलेको देख्छु, अनि जब पहिला थियो र अहिले जुन भाइहरू खेल्छ इट्स लाइक टोटली डिफ्रेन्ट। अहिले भाइहरू बहुत राम्रो खेल्नु पनि थालेको छ, अनि जस्तो कि अहिले अब ट्रायल हुँदैछ, ट्रायलहरू आयो भने म भाइहरूलाई पनि भनिदिन्छु कि जब गएर ट्राई गर, किनभने फुटबल करियर छ अहिले, पैसा छ, नाम छ, सबै थोक छ होइन अभियसली। अनि उनीहरूले पनि सोचेर खेल्दैछ, मैले म भाइहरूलाई भन्छु अगर बललाई लाइक फुटबललाई करियर नै लिएर प्रोफेसनली लिएर सोचेर तिमीहरू खेल्न आउँछ भने फाइन खेल्नु आऊ, नभए त यतिकै जस्तो टाइमपासको लागि त नआउनु, किनभने केही न केही त गर्नुपर्छ, इधर पढ्नुपर्छ या खेल्नुपर्छ, केही त चुज गर्नुपर्छ होइन। अनि म भाइहरूलाई भन्छु, अनि अहिले यसो ग्राउन्डमा हेर्दै जाँदाखेरि हेर्दाखेरि भाइहरू बहुत राम्रो खेल्न थालेको छ, अनि मैले 6-7 भाइहरूलाई अहिले ट्रायल आउँदैछ हैदराबादबाट, म उनीहरूले लिएर जान्छु, जो जो राम्रो खेल्छ, जो जो सक्छ, जो जो आगे बढ्न सक्छ, अब त्यो त हेर्दै थाहा हुन्छ नि त। अनि तिनीहरूलाई चाहिँ चान्स दिएर, अब मैले चान्स दिएर अझ दाले गर्दा यस्तो पुग्यो भने उसको फ्यामिली पनि खुस, ऊ पनि खुस अभियसली होइन, त्यसको लागि अनि गाउँबाट भाइहरू पनि जान्छ। त्यही सोचेर अब भाइहरूले अभियसली केयरलाई फुटबलको केयरलाई अगाडि बढाउँछु भने उनीहरू चाहिँ अब फोकस हुनु पऱ्यो, आएर टाइमपासको लागि होइन सिरियसली लिनु पऱ्यो। अनि अगर मन छ भने त किन, म पनि त एउटा गाउँमा खेल्दै खेल्दै कहाँ पुगेँ, अभियसली अब पेसेन्स छ मन छ भने त पुगिन्छ, त्यस्तो हुनु पऱ्यो, फोकस गर्नु पऱ्यो। अनि लाइक त्यो निसा पानीहरू घुम्ने त्यो चाहिँ अलिकति एभोइड गर्नु, त्यो चाहिँ लाइक कम्प्लिटली एभोइड गर्नु पऱ्यो। हजुर, स्पोर्ट्समा त त्यो एभोइड गर्नै पर्छ। अनि अब जस्तो कि आइएसएल होइन, अहिले अब आइएसएलले त धेरैको करियर बनाइदिएको छ, नभए इन्डियामा फुटबलको स्कोपै थिएन, अनि त्यसले गर्दाखेरि आज प्यारेन्ट्सले पनि भन्नुहुन्छ भने प्यारेन्ट्सको पनि प्लेयर्सहरूले सपोर्ट पाउँदैछन् अहिलेको यहाँ अहिले गोर्खाली हेर्नु। त्यसपछि अब पहिलाको जेनेरेसन हेर्नुहुन्थ्यो भने हामीहरूको टाइमको र अहिले तपाईँको जेनेरेसन र अब आउँदै गरेको जेनेरेसनमा धेरै अन्तर हुँदै जानेछ स्पोर्ट्समा। अब जस्तो कि रुचि दिँदै गयो भने, अब जस्तो कि एम्बिसियस भएर रुचि दिँदै गयो भने उनीहरू पनि आगे धेरै चान्सेस छ करियर राम्रो। अब जस्तो कि मेरो बाबा पनि खेल्नुहुन्थ्यो, फुटबल नै खेल्नुहुन्थ्यो, अहिले पनि खेल्नुहुन्छ, अब दाजुभाइ हामी सँगै खेल्छौँ, बाबालाई नै हार्कै टिममा हाल्छौँ। तर बाबाले के भन्नुहुन्छ नि, पहिला मलाई पनि यस्तो चान्सेसहरू पाएको है, म पनि सायद कहीँ पुग्थ्यो होला भन्नुहुन्थ्यो, बट मेरो बाबाले चाहिँ मलाई बहुत सपोर्ट गर्नुहुन्छ सानैदेखि पनि। त्यतिखेर नानीहरूलाई अलिक सपोर्ट गरिदिन्थे, ट्रायलहरूको लागि पठाउनु मानिदिन्थे, तर मेरो बाबाले चाहिँ सानैदेखि मलाई सपोर्ट गर्नुहुन्छ। त्यही भएर मेरो भाइ पनि क्लास 8 पढिसक्दा बाबाले पनि भन्नुभयो लिएर जा होइन, अनि त्यही भएर गएको पनि क्लास 8 छोडेर इधर स्पोर्ट्स चुज गरौँ, जेमा पनि अभियसली केयर बनाउनु होइन, अनि बाबाले त्यही सपोर्ट गर्नुभयो। अनि अहिले जस्तो कि मेरो जब म मेरो पालीमा त्यतिखेर पनि सपोर्ट गर्नुहुन्थ्यो बाबाले, तर अहिले चाहिँ प्यारेन्ट्सहरूले त्यो आइएसएल आइलिगहरू अब टिभीमा देखेर झन् ज्यादा सपोर्ट गर्दैछ, त्यो चाहिँ राम्रो लाग्छ कि अहिले प्यारेन्ट्सहरूले फुटबल भन्यो फुटबल किनिदिन्छन्, बुट भन्यो किनिदिन्छन्, जस्तो बुट भन्यो त्यस्तो, बल खेल्न जान्छु ल भन्दा नजा भन्दैनन्, भाडामा उनीहरूले दिन्छन्, त्यो चाहिँ उनीहरूलाई बहुत राम्रो लाग्छ अहिले चाहिँ। यसै के अरे कि
उनीहरूलाई थाहा हुन थाल्यो कि स्पोर्ट्समा भयो छोरा छोरी भयो भने लाइफ राम्रो हुन्छ, उनीहरूलाई पनि राम्रो हुन्छ, प्यारेन्ट्स प्राउड हुन्छ, त्यो भनेर अहिले चाहिँ उनीहरूले के भन्नु सपोर्ट गर्दैछ त्यो चाहिँ देखेर एकदम एकदम यहाँ तपाईँले एज अ सपोर्ट तपाईँले तपाईँको देखेर पनि जस्तो तपाईँ जुन स्टेजमा हुनुभयो तपाईँले तपाईँको देखेर पनि आज हामीहरूको मणिपुरको यङ नानीहरूलाई चाहिँ प्यारेन्ट्सले सपोर्ट गर्दै हुन्छ, त्यो चाहिँ बहुत ठुलो कुरा हो हामीहरूको मणिपुरको गोर्खालीको लागि पनि प्यारेन्ट्सहरूको लागि पनि तपाईँले एउटा छाप छोडिदिनु भएको छ, यो सानो कुरा होइन, हामीले एकदम यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई पनि। प्यारेन्ट्सहरूले नगरी हुँदैन, प्यारेन्ट्सहरूले फर्स्ट मेन चाहिँ जान्छस् कि पढाइमा जान्छ, अगर नानीले पढाइमा जान्छु भन्दैछ भने अभियसली उसलाई त्यतै छोडिदिनु पर्छ स्पोर्ट्समा, किनभने दुइटा एकैचोटि हुँदैन, स्पोर्ट पनि खेल्छु पढाइ पनि गर्छु भन्दा हुँदैन, त्यो चाहिँ भरे यता न उता हुन्छ, एउटा गर्नु पर्यो जे पनि गर्नु पर्यो, नै त पढाइ नै त स्पोर्ट, त्यो सोच्नु पर्यो, अनि प्यारेन्ट्सहरूले चाहिँ सपोर्ट गरिदिनु पर्यो मेन त्यति हो, अगर प्यारेन्ट्सलाई सपोर्ट गरिदियो भने चाहिँ नानीहरूले सोचेको पनि हुनसक्छ, उनीहरूलाई पनि खुसी मिल्छ, कुनै दिन खेल्नु भएको छ आउँदाखेरि वापस आउँदा गाली खान थाल्यो एकदम मोटिभेट गर्नु पर्यो नानीहरूलाई अनि अघि बढाउने कोसिस गर्नु पर्यो प्यारेन्ट्स, ओभियसली प्यारेन्ट्सले पनि गर्नु पर्यो, म पनि कुनै दिन खेल्दै भाइहरू खेल्दैछ भने राम्रो खेल्दैछ भने ओभियसली म पनि उसलाई भन्छु होइन कि यस्तो गर राम्रो गर, ट्रायलहरू आउँदै जा, करियर छ होइन, गर सेलेक्सन पायो अहिले सानैबाट सेलेक्सन पायो भने, अहिले त्यहाँ बिजनेसको भाइ पनि एउटा छ, अस्ति मैले ट्रायलमा लिएर गएको थिएँ, अहिले उसको बारेमा थाहा छैन किनभने ऊ खेल्न थालेको छैन, सानो जुनियर लेभलमा खेल्दैछ, तर अब त्यो भरे सिनियर लेभलमा पुग्यो भने सबैले चिन्छन् कि यो भाइ थियो यसरी गएको थियो पहिला 5-6 साल भयो अहिले यस्तो राम्रो भएको छ, अहिले खेल्दैछ पनि बेङ्गलोरको अन्डर 18 16 खेल्दैछ, तर उसको फ्युचर मैले चाहिँ सोच्दाखेरि राम्रो हुन्छ, लाइक अगर स्पोर्ट्सम्यान पनि भएन भने एज ए पर्सन लाइक राम्रो हुन्छ उसको करियर कि केही चाहिँ गर्न सक्छ, किनभने ऊ एउटा डिसिप्लिन भइरहेछ राम्रो। फ्युचर प्लान चाहिँ के छ अब अगाडिको? मेरो फ्युचर प्लान अब के भन्नु, अब बाबा मम्मीहरूले मलाई जति दिन सक्नुभयो दिनुभएको छ होइन, अब म एउटा लाइक एउटा लेभलमा पुगिसकेँ कि बाबा मम्मीहरूलाई खुसी राख्नु, अब एउटा सोचेर बाबा तब तक चाहिँ खेल्न पाऊँ, त्यहाँबाट चाहिँ यत्रो उत्रो 20 साल केरियर लाइक के भन्नु दुःख गरेको, त्यहाँबाट चाहिँ रिल्याक्स भएर घरमै बस्नु हुन्छ मलाई चाहिँ, रिटायरमेन्ट लिएर चाहिँ यताउता दिमाग लाउने होइन मलाई चाहिँ घरमा जस्ट फ्यामिलीसँग प्यारेन्ट्ससँग अब त्यतिखेर नानीहरू हुन्छ तिनीहरूसँग स्पेन्ड टाइम स्पेन्ड गर्नु मलाई, त्यो छ मेरो प्लान। हजुर, अब तपाईँले बिहाको कुरा पनि निकालिदिनु भयो, हामीले बिहाको कुरा अब भन्दा भन्दै अब बिहा गर्ने अब फ्युचर प्लानमा बिहा त अब सबैले गर्ने नि होइन, अनि गर्लफ्रेन्ड छ कि छैन के कसो छ अब बिहा विचार कहिले छ बिहा गर्ने हो त्यो नि अलिकति भन्नुहोस् न। छ गर्लफ्रेन्ड छ लाइक यसरी लाइक प्राइभेटमा भन्नु त भन्दैन बट छ, अनि प्लान छ कि अब केरियर राम्रै हुँदैछ यस्तै नै भइराखोस् अनि 5-6 इयर्समा तब तक चाहिँ बिहा गरौँ सोच्दैछु, अब बाबा मम्मीहरू पनि होइन बुढोहरू हुनुहुँदैछ, 5-6 इयर्स चाहिँ म चाहिँ प्लान गर्दैछु हेरौँ के हुन्छ। अब तपाईँले गर्लफ्रेन्ड त छ भनिदिनु भयो, अब कतिको मन टुट्ने हो कि बा त्यस्तो होइन, त्यस्तो भयो भने त अब होइन थाहा छैन, मनहरू टुट्यो भने त त्यस्तै हो, तर होपफुली अब राम्रै हुँदैछ अनि राम्रै भइरहेको अनि फ्युचरमा पनि राम्रै हुन्छ दुईजनाको लागि। हजुर हजुर एकदम। अनि मणिपुर र बाहिरमा के डिफरेन्स देख्नुभयो तपाईँले? डिफरेन्स त बहुत ज्यादा छ लाइक लाइफ के भन्नु, जस्तो कि अब नानीहरूको एक्जाम्पल दिन्छ, नानीहरू सानैबाट उहाँ के भन्नु, अब यहाँको नानीहरूले अर्कै खालको इन्जोयमेन्ट गर्छ, उहाँको नानीहरूले अर्कै खालको, अब उहाँको नानीहरूले ग्याजेटमा इन्जोयमेन्ट गर्छ, यहाँको नानीहरूले चाहिँ अब त्यो पनि मलाई पनि सानो सानोको मेमोरीहरू, पहिला त फोनहरू पाइँदैन अहिले त नानीहरूले फोन पाउँछ, नभए त हामीहरू ग्राउन्ड जाने जतिखेर ग्राउन्डमा कुदिराख्ने होइन, तर त्यो ज्यादा राम्रो त्यो राम्रो त्यो राम्रो, तर अहिले चाहिँ अब फोनहरू पाउन थाल्यो, म चाहिँ भन्छु नानीहरूले चाहिँ फोन चाहिँ खेल्दैन होला, अब मेरो बहिनी होस् कि मेरो सानो बहिनी जब तक उसको एज हुँदैन तब तक चाहिँ, अब म पनि क्लास 10 त युज गर्दैन थिएँ, त्यो चाहिँ नहुँदाखेरि चाहिँ राम्रो बहुत राम्रो हुन्छ जस्तो लाग्छ। अनि बाहिरको लाइफस्टाइल र यहाँको लाइफस्टाइल चाहिँ कस्तो भन्नु भने, अब बाहिर चाहिँ आफ्नो आफ्नो सबैको आफ्नो काम हुन्छ, आफ्नो जोब हुन्छ, कसैलाई कसैको केही पनि छैन होइन, आफ्नो लाइफमा पनि उनीहरू बिजी हुन्छ, मलाई लाग्छ आफ्नै लाइफमा आफूले के गर्दैछ त्यसमै बिजी भएको चाहिँ झन् ज्यादा राम्रो, सोसाइटीको लागि राम्रो पनि, म चाहिँ त्यो भन्छु एकदम त्यो होइन, त्यो हुनै पर्छ, आफ्नो आफ्नो लाइफमा आफै बिजी भयो भने, अब यतिकै बिजी भएन भने फेरि यो कुरा भन्छ, त्योभन्दा चाहिँ आफ्नो लाइफमा बिजी भयो यता नि आफ्नो लाइफमा बिजी भयो भने लाइक म चाहिँ लाग्छ डेभलप हुन्छ, एउटा स्टेट वाइज
बहुत डेभलप हुन्छ। अनि यो भनौँ हजुर, अनि अगाडि मणिपुर छोडेर जाने केही विचार त छैन तपाईँको? त्यस्तो त छैन, अब के अरे यहीँ कालिम्पोङ चाहिँ म यहीँबाट हुर्केको, यहीँबाट अब यस्तो भए जे भए पनि एउटा मान्छे भएको छैन, जन्मभूमि हो, मलाई राम्रो लाग्छ यहाँको खानापिनाहरू राम्रो लाग्छ, अब साथीहरू यहीँको छ। अब जस्तो अब धेरै कुराहरू त तपाईँले भनिदिनुभयो, गर्लफ्रेन्ड भनिदिनुभयो, बिहाको हेर्नु भन्नुभयो, बस्ने गर्नु भन्नुभयो, अझै पनि अब केही ड्रिम्स छ कि तपाईँको अगाडि लिएर म मेरो जस्तो इमेजिनेसन हुन्छ नि, म यस्तो गर्छु यस्तो गर्छु यस्तो प्लान छ भन्ने खालको? मलाई के छ भने अब जस्तो मेरो केरियर स्टार्ट हुन्छ एज ए फुटबलर चाहिँ मलाई हुन मिल्छ, त्यसको लागि अब म गर्दैछु नि। अनि मलाई लाग्छ कि अब अझै 10-15 साल छ त्यति तक चाहिँ हुन सक्छु। अनि एउटा बाबा मम्मीहरूलाई चाहिँ एउटा राम्रो लाइफस्टाइल दिन मन लागेको छ, बाबा मम्मीले जति दुःख गर्नुभयो गर्नुभयो हामीहरूको लागि, अब एउटा राम्रो लाइफस्टाइल अब जस्तो कि बाबा मम्मीहरूलाई चाहिँ केही कमी नहोस् त्यो सोच, म भाइ दुईजनाले त्यस्तो सोच्दैछु। मेन त बाबा मम्मीलाई खुसी बनाउने हो होइन, उनीहरूलाई प्राउड गर्ने हो, मेन त अरू त अलिक टेम्पोररी नै हो, मेन त अब भोलिपल्ट केही भयो के भयो भने फर्स्ट प्यारेन्ट्स आउँछ। हजुर, सो मेरो चाहिँ फ्युचर प्लान अनि मेरो एम्बिसन चाहिँ त्यही छ कि एउटा राम्रो घर बनाएर मम्मीहरूको लाइफस्टाइल चाहिँ बहुत राम्रो होस् बाबा मम्मीको, अनि आउने फ्युचर जेनेरेसन हाम्रो फ्यामिलीको तिनीहरूलाई राम्रो होस् त्यति भयो। अनि तपाईँको फुटबल बाहेक अरू केही रुचि छ कि, जस्तो कि सिङ्गिङ भयो अरू स्पोर्ट्स जस्तो? त्यही त म घर आएको बेला क्रिकेट खेलिरहेको छु, मलाई क्रिकेट मनपर्छ, ट्रेनिङहरू पनि जान्छु म इम्फालतिर, त्यही पेसन हो के भन्नु, मनपर्छ क्रिकेट चाहिँ खेलिराख्नु मन लाग्छ, अनि त्यही फुटबल र क्रिकेट। अब स्पोर्ट्स चाहिँ जही खेल्छु, भलिबल भनौँ, ब्याडमिन्टन भनौँ, टेबल टेनिस सबै मनपर्छ, स्पोर्ट्स चाहिँ सबै स्पोर्ट्स चाहिँ सबै स्पोर्ट्स बाहेक केही छैन मलाई, कुनै स्पोर्ट्स चाहिँ कुनै अल्छी लाग्दैन, केही पनि जे पनि मन लाग्छ। अब त्यो म्युजिकहरू चाहिँ होइन, म्युजिक्सहरू त्यो डान्सहरू चाहिँ आउँदैन मलाई पनि। हजुर हजुर, अनि आज 60,000 बसोबासो भएको जग्गामा अगम टिभी उभिएको कोसिस, उभिने कोसिस छ मेरो मतलब, त्यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँदेखि हामीले के सहयोग पाउन सक्छौँ होला? अब मैले अब म बाहिर भएको लामा म भिडियोहरू हेर्थेँ कि अगम टिभी भनेर होइन, अब अहिले भर्खर स्टार्ट गर्नुभयो, अब राहुल दाले राम्रो काम गर्नुहुँदैछ, अब उसको पनि केही एम्बिसन होला कि मणिपुरमा, जस्तो कि अब एउटा लाइक छाप छोडौँ नाम छोडौँ अभियसली हुन्छ है, किनभने अब जस्तो कि आस्थाक भयो, अब च्यानल पनि सानोबाट ठुलो हुन्छ नि त अभियसली, अनि मलाई लाग्छ राम्रो काम गर्नुहुँदैछ, यो पनि उसको मेहनत हो, किनभने मतलब यता जानुपर्छ उता जानुपर्छ दुःख गर्नुपर्छ यसको लागि, यहाँ टिभी च्यानल बनाउँछु घरमा बसेपछि हुँदैन होइन, पैसा लाग्छ, त्यो पनि उसले गर्नुहुँदैछ अभियसली, त्यो अनि हजुरले पनि हेल्प गर्नुहुँदैछ, त्यो कुनै कुनै भिडियोहरू पनि हेरिरहेको छु अभियसली, त्यो चाहिँ के भन्नु फ्युचरको लागि चाहिँ, अब फ्युचरमा म चाहिँ भन्छु बहुत राम्रो होस्, अगाडि बढोस्, अरूहरूलाई पनि काम लागोस् होइन, कुनै दिन टिभी च्यानल भयो भने काम लाग्छ अभियसली, अरूलाई हेल्प हुन्छ सपोर्ट हुन्छ, अब जस्तो कि अस्ति त्यो केपिआईमा के भएको थियो नि कालबाडमा, त्यो त्यतिखेर पनि सायद आउँदै पुगेर कल गरेको थियो, जस्तो कि त्यस्तैहरू नै सपोर्ट हुन्छ राम्रो हुन्छ, मान्छेहरूले के हुँदैछ मणिपुरमा के चाहिँ हुँदैछ त्यो बुझ्छ। तपाईँले भन्न खोज्नुभएको चाहिँ टिभी उभ्याउनु एउटा गोर्खालीको मणिपुर जस्तो सानो राज्यमा भने समाजलाई हेल्प हुँदैछ, त्यसले हेल्प हुन्छ अभियसली, हेल्प हुन्छ कि को मान्छे कहाँ छ होइन, के हुँदैछ त्यो बाहिरको मान्छेहरूले, अब जस्तो कि यहाँबाट जानेहरू अहिले नेपालमा सिलगढीमा बहुतजना छन् होइन, अब त्यो फेसबुकमा अहिले सोसियल मिडिया त मेन हो, मेन होइन, युट्युबमा छ, अनि अगर उनीहरूले बुझ्यो कि यहाँ यस्तो हुँदैछ यस्तो हुँदैछ, केही सपोर्टहरू त पाउँछ सायद, अनि त्यो कुनै दिन केही हादसाहरू भयो अब त्यो मान्छेलाई थाहा छैन भने त्यसले फोन गरेर ओ यस्तो भएछ न्युज चाहिँ पुग्छ। त म चाहिँ भनिदिन्छु अब यो जस्ट स्टार्ट गर्नुभयो एमएम टिभी होइन, फ्युचरमा चाहिँ राम्रो होस् के भन्छ लाइक ठुलो हुँदै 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 जाऊ, अब कुनै दिन हेल्प गर्नु पर्यो लाइक केही सहायता चाहियो भने अभियसली त्यो त हामीहरू पनि अब हामीहरू युथ अभियसली हेल्प गर्नै पर्छ, त्यो त यस्तो होइन होइन, हजुर हजुर, अब सबै मिलेर त्यही त अब त्यो सबै मिलेर अघि बढेको, अब मणिपुरमा नेपालीको पनि अलिक छाप छोडेको, म चाहिँ त्यसमा त्यो चाहिँ सक्सेसफुल होस् भन्छु, जेमा होस् क्रिकेटमा फुटबलमा अब जस्तो कि यो टिभी च्यानलमा, अब मणिपुरमा पनि एउटा टिभी च्यानल नेपालीको छ है भन्दाखेरि होइन, अब हेप्नु पाउँदैन त्यो होइन, अब हामी पनि यहाँ पहिल्यैदेखि यहाँ बसेको मान्छेहरूले चाहिँ अलिक के भन्दा नेपाली पनि है छाप छोडेछ, उनीहरूले पनि केही गर्छ है, त्यस्तो होस् के भोट चाहियो है, यो अब एकदम राम्रो हुन्छ नेपालीहरूको राम्रो हुन्छ। हजुर हजुर, ल तपाईँसँग कुरा गर्दा धेरै राम्रो लाग्यो, अनि अन्तिममा एउटा प्रश्न, तपाईँले अगम टिभीको थ्रु
के मेसेज दिन चाहनुहुन्छ? म यो मेसेज दिन चाहन्छु कि यो टिभी च्यानल चाहिँ खालि मणिपुरको गोर्खाली मणिपुर गोर्खालीको लागि मात्रै होइन, अब वर्ल्ड वाइड हो, अब यो सबले हेर्छन्। अगर भरिसके भयो भने सबैले सपोर्ट गरिदिउँ होइन। अब यो टिभी च्यानल कुनै गभर्मेन्टले दिएको होइन, कुनै अब लाइक एउटा व्यक्ति एउटा मान्छेले जिरो ब्यालेन्सबाट स्टार्ट गरेको होइन, त भरिसके अगर फ्युचर हजुरले सोच्नुहुन्छ कि यो राम्रो हुन्छ यसलाई सपोर्ट गर्नुपर्छ भरिस लाइक जति सक्नुहुन्छ अलिअलि सपोर्ट गरिदिनुहोस्, किनभने मान्छेलाई सपोर्ट गऱ्यो भने भोलि पछि याद पनि हुन्छ कि यस्तो सपोर्ट गरेको थियो र यो च्यानल जिरो ब्यालेन्सदेखि अहिले यहाँ छ होइन। अनि त्यही त माथि पुग्नको लागि होइन, जहाँ पनि टपमा हुनको लागि अहिले गोर्खालीहरू थुप्रो छन्, फुटबलमा हकीमा क्रिकेटमा जेमा पनि छन् कि अहिले गोर्खालीहरू अलिअलि नाम छाप छोडिदिएछ। त अब इन्डियामा बसेर हाम्रो नेपालको त होइन, अब हाम्रो यहाँ गोर्खाली इन्डियन गोर्खाली हो, त एउटा छाप छोडौँ त्यसको लागि सबैले सपोर्ट गरौँ। अब सपोर्ट गर्दैमा कसैको केही जाँदैन, सपोर्ट चाहिँ गरिदिउँ कि यसले राम्रो गर्दैछ भने राम्रो गरौँ, सब उनीहरूको लागि खुसी होइदिउँ। जे पनि गर्दैछ जुनै फिल्म जुनै कुनामा पनि हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, जुनै गाउँमा हुनुहुन्छ, एउटा एम्बिसन राखेपछि यहाँ पुग्छु भने चाहिँ त्यस्तो एम्बिसनलाई फलो गर्नुहोस् होइन, अनि अगाडि गएर लाइक अब के भन्नु ठुलो प्लेटफर्ममा पुग्नुहोस्, टप हुनुहोस्, कि सबैले चिनोस् कि नेपालीहरू पनि अहिले यहाँ छन् है भनेर चाहिँ। अनि म चाहिँ यति बिन्ती गर्छु कि यो च्यानललाई चाहिँ सबैले सपोर्ट गरिदिनुहोस् होइन। प्रिय दर्शकबिन धन्यवाद तपाईँहरूलाई। डु लाइक, सेयर एन्ड सब्सक्राइब आवर च्यानल एन्ड सपोर्ट अस टु ग्रो इन फ्युचर। एन्ड अल्सो अजय भाइलाई धेरै धेरै धन्यवाद हामीहरूको च्यानलमा आएर बोलिदिनु भएकोमा भन्दै म आज बिदा लिँदैछु।